ओ यात्राक्रम जीवनी बारे श्री शिवपुरी बाबाको भौतिक अवतरण ईस्वी सन् 1826 विक्रम सम्वत 1882 भदौ महिनाको मूल नक्षत्रमा भारतको केरला राज्यको मालाबारमा एक सम्पन्न र प्रतिष्ठित ब्राह्मण कुलमा भएको थियो। वहाँ आज्ञा हुन्थ्यो, म चेतनासहित मुसुक्क हाँसेर जन्मे। 5 वर्षमा ब्रह्मचार्य श्रममा प्रवेश गरे। मैले प्राचीन गुरुकुलको व्यवस्था अनुसार विद्या हासिल गरे। 12 वर्षको उमेरमा 4 वेदको अध्ययन र विद्यार्थी जीवन पूरा गरिसकेको थिएँ। मेरा बाजे अच्युतम प्रख्यात ज्योतिषी एवं योगी हुनुहुन्थ्यो। म जन्मदा हाँसेको कुरा सुनेर उहाँले, ल अब योगी हुने लक्षण भएको बच्चाले हाम्रो घरमा जन्म लिएछ, हाम्रो कुल यिनैमा टुङ्गिने देखिन्छ भनी भविष्यवाणी पनि गर्नुभएको रहेछ। मेरा पिता माताको देहान्त म सानो छँदा नै भएकोले बाजे बजैले नै मेरो रेखदेख र पालन पोषण गर्नुभयो। मेरी बजैले राति अनेक प्रकारका चाखलाग्दा कथाहरू सुनाउने गर्नुहुन्थ्यो र बाजे नै मेरो गुरु हुनुहुन्थ्यो। उहाँ आज्ञा हुन्थ्यो, उहाँकी जुम्ल्याहा बहिनी हुनुहुन्थ्यो। श्री बाबाको दीक्षा गुरुको नाम श्री परमात्मानन्द हो भनी डाक्टर स्वामी प्रपन्नाचार्यले मिल्केका झिल्का पुस्तकमा उल्लेख गर्नुभएको छ। वैदिक शास्त्रले मनुष्यलाई 2 प्रकारको बाटो खुल्ला गरेको छ। एउटा बाटो हो सांसारिक, जसमा ब्रह्मचार्य श्रम र गुरुकुलमा वेदा अध्ययनपछि गृहस्थमा बस्ने, बालबच्चाको पालन पोषण, शिक्षा, विवाह आदिको कार्यक्रम पूरा गर्ने। त्यसपछि धर्मपत्नीले इच्छा गरेमा उनलाई पनि साथै लिएर वानप्रस्थाश्रममा प्रवेश गर्ने र अन्तिममा सन्यासश्रम ग्रहण गर्ने। सन्यासश्रम ग्रहण गरेपछि उसले जे जस्तो जुर्छ उस्तै ग्रहण गर्छु भन्ने अठोट लिएर जङ्गलमा गएर तपस्या गर्ने र एक छाक खान भिक्षाटन वृत्ति अपनाउँदै परमात्माको चिन्तनमा समय बिताउने गर्नुपर्दछ। अर्को बाटो हो गृहस्थाश्रम र वानप्रस्थाश्रममा प्रवेश गरी ब्रह्मचार्य श्रमबाट नै परमात्मा दर्शनको बाटो अपनाउने। आदि शङ्कराचार्यका मत अनुसार सन्यास ग्रहण गर्नेहरूलाई गिरी, पुरी, भारती, सरस्वती आदि 10 नामको उपनाम दिइन्छ। श्री बाबालाई भारतीको उपनाम प्राप्त थियो। उहाँले ऋतम्भरा प्रज्ञा अर्थात् आकार अथवा मूर्ति बिनाको परमात्माको साक्षात्कारको बाटो अनुसरण गरी बक्सेको थियो। उहाँबाट प्रसङ्गवश आज्ञा भएको रहेछ। एक दिन मेरा बाजे ध्यान गर्न लाग्नु भएको रहेछ। ध्यान सकी आँखा खोल्दा त एक भयानक सर्प मुख बाएर उहाँका सामु देखा परेछ। उहाँले सर्पको मुखभित्र काँडा टाँसिएको देख्नुभई एउटा चिम्टा लिएर काँडा बिस्तारै झिकिदिनु भएछ। सर्प खुसी भएर एउटा मणि उकलेर फर्केछ, जुन मणि अन्ध्यारोमा राख्दा अरू बत्ती बाल्नुपर्ने जरुरत हुँदैन थियो। श्री बाबा सबै धर्म मान्नेहरूका लागि समान होइबक्सन्थ्यो। उहाँ इस्लाम धर्म मान्नेहरूसँग कुरा गर्दा कुरानकै बारेमा र हिन्दू धर्म मान्नेहरूसँग कुरा गर्दा हिन्दू धर्मशास्त्रकै प्रसङ्ग, क्रिस्चियन धर्मावलम्बीहरूसँग बाइबलकै दृष्टान्त र बुद्ध धर्म मान्नेहरूसँग प्रज्ञा, शील, समाधि आदिकै बारेमा व्याख्या गरिबक्सन्थ्यो। यसले गर्दा विभिन्न मत अनुसारका अनुयायीका जिज्ञासाको सजिलैसँग समाधान हुन्थ्यो। तत्कालीन राजा महेन्द्रको राज्याभिषेक समारोहमा भाग लिन भारतका उपराष्ट्रपति डाक्टर सर्वपल्ली राधाकृष्णन श्री बाबाको दर्शनका लागि आउनुभएको थियो। आफ्नो बसाइका लागि तयार गरेको राजकीय अतिथि गृह नगई सिधा बाबाको कुटीमा आउनुभई करिब आधा घण्टा उहाँले बिताउनु भएको थियो। श्री बाबासँग उहाँले, बाबा हजुरको शिक्षा के हो भन्ने प्रश्न गर्दा उहाँले, म शारीरिक, नैतिक तथा आध्यात्मिक गरी 3 अनुशासनका बारेमा बताउँछु भनी जवाफ बक्सेको थियो। ओहो,
सम्पूर्ण सत्य यति 3 शब्दमा भन्दै उनले अचम्म माने। मैले त्यही छोटो उत्तर दिएको विषयलाई उनले आफूसँग आएका सहयात्रीहरूलाई करिब 15 मिनेट सम्झाए। त्यस्तो उच्च स्तरको व्याख्या मैले कहिल्यै सुनेको थिएन। अनि वैदिक साहित्यका रक्षक हुन्। उनमा कसैप्रति घृणा थिएन, उनमा मनुष्य प्रेम थियो। उनी विनाशकारी चरित्रका थिएनन्। उनको यस्तो गुण उनी जस्ता विशिष्ट व्यक्तिहरूमा विरलै मात्र पाइन्छन्। श्री बाबा आज्ञा हुन्थ्यो। आफ्ना बाजे वानप्रस्थाश्रमका लागि नर्मदा नदी छेउको अमरकण्टकको जंगलमा प्रस्थान गर्नुहुँदा आफूसँग भएको सारा सम्पत्ति बहिनीका नाममा दिएर करिब 16 वर्षको हुँदा उहाँ पनि बाजेका साथ सोही जंगलमा रहेको गुफामा बसेर तपस्या गर्न लागि बक्सेछ। बाजेले देहत्याग गर्नु भएपछि उहाँको शरीरलाई जमिनमा समाधिस्थ गरेर श्री बाबा बाहिर सवारी भई बक्सेछ। एकपटक बाहिर आएपछि उहाँ पुनः त्यसै जंगलमा गएर परमात्माको ध्यानमा लागि बक्सेछ। उहाँलाई त्यही नै परमात्माको दर्शन मिलेछ। एउटा प्रसङ्ग, एकपटक श्री बाबाको दर्शनका लागि भारतका एकजना सेवानिवृत्त सैनिक अधिकारी आउनु भएको रहेछ। उहाँले श्री बाबासँग आफू सरकारी कामको सिलसिलामा जाँदा अमरकण्टकको जंगलभित्र गुफा देखेको र गुफा बाहिर अति नै पुराना कपडाका टुक्रा र केही सामान देखेको तथा वरिपरि खाल्डो बनाएर गुफालाई घेरिरहेको कुरा गर्नुभएछ। श्री बाबाले उहाँलाई आज्ञा भएछ, मैले तपस्या गरेको गुफा र ठाउँलाई पनि त्यसै गरी राखेको थियो र गुफाभित्र केही आउन नसकुन् भनेर आवश्यक जमिन मात्र राखेर गुफाको वरिपरि खाल्डो खनिएको र आवश्यक परेका बेलामा मात्र आवत जावत गर्न काठको फलेक प्रयोग गरिन्थ्यो। परमात्मा साक्षात्कारपछि सन्यास लिनुपर्ने जरुरत त केही थिएन, किनभने परमात्मा दर्शन पश्चात जान्न बाँकी र सुन्न बाँकी केही रहँदैन। तैपनि सनातन मर्यादा राख्नका लागि मात्र पनि आदि शङ्कराचार्यले स्थापना गर्नुभएको शङ्कर मठ श्रृङ्गेरीमा गएर सन्यास ग्रहण गरिबक्स्यो। सन्यासपछि उहाँको नाम श्री गोविन्दानन्द भारती रहन गयो। त्यसपछि उहाँ पुनः अमरकण्टकको जंगलमा प्रस्थान गरिबक्स्यो। जंगलमा झण्डै 20 वर्ष रहँदा आफै उम्रेका कन्दमूलहरू खाएर जंगली जनावरहरूका साथ रहेर उहाँको समय बित्यो। कसैसँग कुराकानी र बोलचाल गर्नु परेन। वर्षा आयो बित्यो, हिउँद आयो बित्यो, उहाँलाई पत्तै भएन। आफ्नो जंगल प्रवासका समयमा 14 दिनसम्म कसैसँग भेट नभएको कुरा आज्ञा हुन्थ्यो। बाजे गुरुको आज्ञा अनुसार नै बाजेले छाड्नुभएका जुहारतहरूमा एक मुट्ठी लिएर विश्व भ्रमणका लागि उहाँको यात्राको क्रम सुरु भयो। खैबर पास भई अफगानिस्तान, रुस, इरान, साउदी अरेबियाको मक्का, रोम, टर्की, ग्रिस, बेलायत, स्कटल्यान्ड, अमेरिका, मेक्सिको, जापान, चीन आदि देशको भ्रमण उहाँले 40 वर्षमा पूरा गरिबक्सेछ। भ्रमणका क्रममा उहाँ बेलायत पुग्दा महारानी भिक्टोरियाको राज्यकाल रहेछ। उहाँ बेलायतमा 4 वर्षसम्म रहँदा महारानी भिक्टोरियासँग 18 पटकसम्म भेट भएको रहेछ। भ्रमणका क्रममा बास बस्दा उहाँ धेरैजसो विश्वविद्यालय, स्कुल जस्ता शैक्षिक संस्थाको नजिक बसेको कुरा पनि आज्ञा हुन्थ्यो। श्री बाबाको कोलकातामा स्वामी श्री रामकृष्ण तथा बरोदामा स्वामी श्री अरविन्द र पेरिसमा म्याडम क्युरी तथा इटालीमा मार्कोनी आदिसँग पनि भेट भएछ। उहाँसँग विख्यात वैज्ञानिक आइन्स्टाइनले पनि भेट गर्नु भएको रहेछ। उहाँको दर्शनका लागि एकजना विदेशी आएका थिए। उनले श्री बाबालाई हजुरले विश्व भ्रमणका अवसरमा भेट गरिबक्सेका प्रतिष्ठित व्यक्तिहरूका केही नाम हामीले पनि सुन्न पाउँछौं कि भन्ने प्रश्न गर्दा उनलाई आज्ञा भएछ, हेर तिमीहरूले यस्ता कुराहरू थाहा पाएर मात्र केही काम लाग्दैन। यस्ता विषयमा अलमल गरेर काम छैन। तैपनि मैले भेट गरेका प्रतिष्ठित व्यक्तिहरूमध्ये महारानी भिक्टोरिया पनि एक थिइन्। आफ्नो यात्राको लगभग 80% भाग पैदल सम्पन्न भएको र अरू जहाज र रेलबाट पूरा भएको कुरा आज्ञा हुन्थ्यो। प्रथम विश्वयुद्ध सुरु हुँदा उहाँ चीनको सिङ्क्यायाममा पुगिबक्सेको रहेछ। एउटा प्रसङ्ग, श्री बाबा कैलाश मानसरोवर पुगिबक्सदा लामो जटाको पोका पारेका वृद्ध महात्मासँग भेट भएछ। ती महात्मा बारम्बार आफ्नो जटातर्फ इसारा गर्दै
हिक्क हिक्क गरिरहेका रहेछन्। उनको चाला देखेर श्री बाबाले तपाईँ सबै कुरा मलाई बताउनुहोस् आज्ञा भएछ। त्यसपछि उनले जटा फुकाएर निकै धन खसालेछन्। सबै धन खसालिसकेपछि उनको प्राण गएछ र श्री बाबाले उनको सद्गत गरिबक्से। पण्डित मदन मोहन मालवीयले बनारस हिन्दू विश्वविद्यालय स्थापनाका लागि चन्दा सङ्कलन गरिरहनु भएको समयमा श्री बाबा बनारस पुगिबक्सेको रहेछ। उहाँले उक्त विश्वविद्यालयको निम्ति 50,000 चन्दा प्रदान गरिबक्सेछ। श्री मालवीयले उहाँलाई उक्त विश्वविद्यालयको कुलपतिको पद ग्रहण गर्न आग्रह पनि गर्नुभएको रहेछ, तर श्री बाबाले त्यसलाई स्वीकार गरिबक्सेन। आफ्नो जीवनी र शिक्षा प्रचार गर्ने, लेख्ने वा प्रवचन गर्ने उहाँको इच्छा थिएन। कसैले लेख्ने इच्छा व्यक्त गर्दा आज्ञा भयो, मेरो जीवनमा अरू व्यक्तिहरूको जस्तो उतार चढावको घटना घटेन। म त सचेत भएर परमात्माको मार्गमा लागेँ र परमात्माको दर्शन गरेँ। त्यसैले मेरो जीवनी लेख्ने जरुरत छैन। लेख्ने भए मेरो शिक्षाका बारेमा लेख्नु। उहाँ आज्ञा हुन्थ्यो। आश्रम स्थापना गर्ने, चेला बनाउने काम म गर्दिनँ र मेरो शान्तिमा दखल पर्न लाग्यो भने म अनकन्टार जङ्गलमा गएर कसैले थाहा नपाउने गरी बस्छु। एक दिन एकजना व्यापारी आएर उहाँसँग, हजुर एउटा भण्डारा, साधु सन्यासी गरिब गुरुवालाई दक्षिणासहितको भोजन गराउनु पर्यो, लागेको खर्च म बेहोर्छु भनेछन्। उहाँले, हेर्नुहोस् यस्तो काम मबाट हुँदैन, तपाईँको खर्च गर्ने इच्छा भए अन्यत्र जानुभए हुन्छ भनी जवाफ बक्सेछ। सन्यास लिइसकेपछि विश्व भ्रमणमा गएर एकपटक आफ्नो जन्मस्थान जानुपर्ने चलन भएको हुँदा करिब 70 वर्षपछि आफ्नो जन्मस्थान पुग्दा घर समेत चिन्न मुस्किल परेछ। बहिनी पनि सारा सम्पत्ति गरिब अनाथहरूलाई दान गरेर गृह त्याग गरी कतै प्रस्थान गरिसक्नु भएको कुरा पनि आज्ञा भएको थियो। त्यसपछि आफूसँग बाँकी जुहारत पनि जङ्गलमा नै गाडेर यात्रा चालु राखेर नेपाल प्रवेश गरिबक्सेछ। श्री बाबाले नेपालमा पहिले करिब 7 दिन बिताउने विचार लिएर पर्दापण गरे पनि नेपालको प्राकृतिक सौन्दर्य, शान्ति आदिले गर्दा यही नै अन्तिम विश्राम स्थल बनाउने विचार भएछ। त्यस बखत नेपालमा शिवरात्रिको समयमा दर्शन गर्न आउने भारतीय साधु महात्माहरूलाई 7 दिन मात्र बस्न दिने नियम थियो। उहाँ आज्ञा हुन्थ्यो, मनुष्य जुन देशमा बसेको छ उसले त्यही देशको नियम कानुन मान्नुपर्छ, नत्र दुःख पाइन्छ। त्यही नियमको अनुसरण गरेर श्री बाबा काठमाडौँको पुतली सडक, अहिलेको रामशाह पथको बाटोबाट पैदल फर्कँदै गर्दा सिंहदरबार गएर फर्केर आएका एक व्यक्ति चढेको बग्गी उहाँको अघिल्तिर रोकिएछ। बग्गीबाट एकजना उत्रेर, हजुर गोविन्दानन्द होइन भनेर प्रश्न गरेछन्। ती व्यक्ति तत्कालीन बेलायती प्रतिनिधि राजदूत विल्किन्सन थिए। बेलायत भ्रमणका अवसरमा श्री बाबा उनको घरमा राज भएको रहेछ। त्यस समयमा उनी स्कुलमा पढ्दा रहेछन्। 20 वर्षपछि श्री बाबालाई उनले चिनेछन् र सबै कुरा बुझेपछि त्यस समयका शासकलाई अनुरोध गरेर उहाँलाई नेपालमा नै राख्ने प्रबन्ध पनि मिलाए। नेपालमा आफ्नो कार्यकाल छौन्जेल उनी प्रत्येक आइतबार घोडामा चढेर शिवपुरी जान्थे र कुचो लगाउने, खाना तयार गर्ने, पानी ल्याउने, दाउरा बटुल्ने, चेलाले गुरुको लागि गर्नुपर्ने काम गरेर उहाँको सेवामा लाग्दथे र साँझ फर्केर आफ्नो काममा हाजिर हुन्थे। श्री बाबा आज्ञा हुन्थ्यो। विल्किन्सन विरलै मानिसहरूमध्ये एक थिए जसले आफ्नो व्यस्त जीवनमा कर्तव्य पूरा गर्दै परमार्थतर्फ लाग्ने मौका निकाल्दथ्यो। मानिसले एकपटक आफ्नो कर्तव्य बोध गरेपछि सधैँ गुरुको आवश्यकता पर्दैन, तर गुरुबाट प्राप्त शिक्षा भने पालन गर्नु नै पर्छ। श्री बाबा पहिलोपटक आफ्ना बाजेका साथमा कोत पर्वको समयमा नेपाल सवारी होइबक्सेको रहेछ। जताततै सैनिकहरू बन्दुक लिएर हिँडेको देखेपछि बस्नु उचित हुँदैन भनेर उहाँहरू त्यसै दिन पशुपतिनाथको दर्शन गरेर फेरि बक्सेछ। उहाँले बागमतीको किनारै किनार काठमाडौँको उपत्यकामा पसेको र राति बास बसेको ठाउँमा भैँसी व्यापारीहरूले दिएको दुधबाट गुजरा चलेको पनि आज्ञा भएको थियो। श्री बाबा दोस्रो पटक 100 वर्षको उमेरमा
विक्रम सम्वत 1982 नेपाल प्रवेश गरेर केही दिन श्री पशुपति राजराजेश्वरी सत्तलमा, कहिले पशुपति मन्दिरको पूर्वको कुटीमा र गौरीघाटको पूर्वतर्फको किरातेश्वरको थुम्कामा कुटी बनाई राज्य भएको थियो। त्यसै गरी उहाँ केही समय गोकर्णेश्वर महादेव स्थानको दक्षिण पूर्वतर्फको जङ्गलमा तथा बुढा नीलकण्ठको उत्तरतर्फ रहेको शिवपुरी डाँडामा पनि राज भएको थियो। शिवपुरीमा राज भएपछि उहाँलाई भक्तहरूले शिवपुरी बाबा भन्न थाले र नेपाल तथा विश्वमा उहाँ शिवपुरी बाबाका नामले प्रख्यात भइबक्सन्थ्यो। शिवपुरीको शिखरबाट स्वच्छ प्रभातमा सूर्यको पहिलो किरणले सगरमाथालाई अङ्कमाल गर्दाको शोभा देखेर आफ्ना भक्तहरूलाई आज्ञा भएको रहेछ। त्यो शोभा झण्डै परमात्माको दर्शन गरे जस्तै थियो। नेपाल तपोभूमि भएकाले त्यहाँ तपस्वीहरू तपस्याका लागि आउनुहुन्थ्यो। यहाँका वनमा तपस्वीहरू अदृश्य रूपले तपस्यामा तल्लीन भइरहनु भएको छ। श्री माधव बाजे भन्नुहुन्थ्यो, श्री प्रभु शिवपुरीबाट कहिलेकाहीँ मलाई पनि साथ लिएर गोदावरीमा स्नान गर्न सवारी हुन्थ्यो र त्यसै दिन फर्किबक्सन्थ्यो र कहिलेकाहीँ साँझपख गोधूलीको समयमा हिमालतर्फ हेर्दै पवन मन्द श्री बद्रीनारायणको आरती तथा केही भजन पनि गाइबक्सन्थ्यो। प्रसङ्गवश उहाँले आज्ञा भएको रहेछ, भ्रमणका क्रममा एकपटक कुनै सहरमा चुरुट सेवन गर्नाले हुने खराबी बारेमा चर्चा गरेको थिएँ। मेरो चर्चा सुनेपछि सबैले चुरोट र सलाई फ्याँकिदिए, जसले गर्दा चुरोट र सलाईको बट्टाको थुप्रो नै बन्यो, तर आफूले भने त्यहाँबाट निस्केर चुरोट सल्काएँ। सबैले प्रश्न गरे, तपाईको प्रवचन सुनेर हामीले चुरोट र सलाई फ्याँकिदियौँ, तर आफैले किन चुरोट सल्काउनु भएको त? मैले त चुरोटको हानिका बारेमा मात्र चर्चा गरेको हो, चुरोट नखानु त भनेको होइन नि। त्यसैले जस्तो सुकै शिक्षा भए पनि भन्न खोजेको कुरा के हो त्यो बुझ्नुपर्छ अनि मात्र त्यस अनुरूप पालन गर्नुपर्छ, नत्र धोका हुन्छ। सदुपदेश पनि बुझेर पालन गरेपछि मात्र फल दिने हुन्छ। नबुझी पालन गर्छु भन्न लाग्यो भने अलमल हुन्छ र समय पनि बर्बाद हुन्छ। उहाँ आधा आधा चुरोट दिनमा 4-5 पटक सेवन गरिबक्सन्थ्यो। श्री बाबाको गिजामा घाउ आएको थियो। त्यसको उपचारका लागि केही दिन माधव बाजेका साथ नक्सालको डेरामा राज होइबक्सेको थियो। त्यस बेला भारतबाट आएका एक डाक्टर सायद गङ्गुली उहाँको उपचारमा संलग्न भएका रहेछन्। माधव बाजे भन्नुहुन्थ्यो, एक दिन श्री प्रभुले मलाई आज मेरो जन्मदिन हो, श्री पशुपतिनाथमा 1-2 थुङ्गा फूल र भेटी चढाएर आउनु भनी आज्ञा भयो र मैले त्यसै गरेँ। त्यस दिनदेखि मात्र उहाँको जन्म, महिना र नक्षत्र थाहा भयो। श्री बाबाको जन्मोत्सवका दिनमा उहाँका भक्तहरू आफ्नै घरमा पकाएको मालपुवा, पुरी, निम्की आदि ल्याई बाबालाई चढाएर एक आपसमा बाँडी खाने गर्नुहुन्थ्यो। भक्तहरूले यसो गर्दा श्री बाबा आज्ञा हुन्थ्यो, हेर यसो गर्नु अकर्म हो, यसो गर्दा पैसा खर्च हुन्छ, मेहनत पनि पर्छ, दुःख पनि हुन्छ, तर यसो नगरे तिमीहरूबीच एक आपसमा भेटघाट हुने सौभाग्य गुम्छ, तिमीहरूको चित्त दुख्छ। त्यसैले ठुलो नोक्सान हुने जस्तो स्थिति आउने भयो भने कहिलेकाहीँ सानो दुःख र नोक्सान पनि सहनुपर्छ। नियम पालन र सफाइमा श्री बाबाको अति प्रेम थियो। उहाँबाट प्रयोग हुने ठाउँ कपडा, दराज, कोठा, सिरक इत्यादि बहुतै सफा हुन्थे, जसले गर्दा कम मोलका वस्तुहरू भए पनि उच्च स्तरका नै देखिन्थे। उहाँको स्नान त देह त्याग गर्नुभन्दा अघिल्लो दिनसम्म पनि चालु नै थियो। झरी बादल लागेको बेलामा बाहेक खुल्ला ठाउँमा बसेर शिरमा अलिकति कम तातो र शरीरमा अलि बढी तातो पानी प्रयोग गरेर उहाँ स्नान गरिबक्सन्थ्यो। खानपिनको अगाडि र पछाडि उहाँ मनतातो पानीले हात धुनेर कुल्ला गरिबक्सन्थ्यो। एक दिन एकजना भक्तले श्री बाबालाई चढाउन भनी आफ्नै घरमा केही जिलेबी तयार गरेर ल्याउनु भएको थियो। त्यो जिलेबीमा रौँ परेको रहेछ। श्री बाबाले उनलाई, हेर तिमीले मलाई खुवाउन भनेर कति मेहनत र श्रद्धाले जिलेबी तयार गर्यौ, तर त्यसमा रौँ पर्यो। तिमीलाई त्यस कुराको हेक्कै भएन, हेक्का राखेर गर्दा पनि त त्रुटि हुन पुग्यो भने लापरवाही गरेर काम गर्दा के मात्र हुने हो? अरूले खानेमा त के पर्ने हो? विचार पुर्याएर काममा कुशलता ल्याउनु आज्ञा भयो।
श्री बाबाको दर्शनका लागि साधु महात्मा तथा घर गृहस्थीमा लागेका व्यक्तिहरू पनि आउनुहुन्थ्यो। घर गृहस्थीमा लागेका आइमाईहरू आउँदा उहाँ घरमा गर्नुपर्ने काम गर्नु, घरको काम सकेर बाँकी समय राम राम जपेर बिताउनु आज्ञा हुन्थ्यो। घर व्यवहार छाडेर गेरुवा वस्त्र धारण गरेका साधु महात्माहरूलाई त यति गरेर मात्र पुग्दैन, उनीहरूले त एक छाक खाएर रुखमुनि गएर परमात्माको चिन्तनमै समय बिताउनुपर्छ, उहाँ आज्ञा हुन्थ्यो। आफू कहाँ आउने महात्माहरूलाई हँसिलो मुहार लिएर उहाँ स्वयं अभिवादन गरिबक्सन्थ्यो र म जङ्गलवासीहरूलाई पनि कहिलेकाहीँ दर्शन दिन पाल्नुहुन्थ्यो भने आगन्तुक महात्माहरूसँग हाँसो पनि गरिबक्सन्थ्यो। महात्माहरूले पनि यथोचित तौरले उहाँलाई अभिवादन गर्नुहुन्थ्यो र एक आपसमा भलाकुसारी हुन्थ्यो। 2014 साल जेठतिरको कुरा हो। एकजना आएर श्री बाबालाई वासुकी ब्रह्मचारी परमब्रह्म लिनुहुनु भएको कुरा सुनाउनु भयो। त्यो सुन्ने बित्तिकै श्री बाबाले उहाँको पार्थिव शरीरमा चढाउनु भनी गमलामा भएको केही फूल पठाइबक्स्यो। श्री बाबा दिउँसो 1 बजेको समयतिर कुटीभित्र केही आराम लिइबक्सन्थ्यो। त्यसपछि परमात्माका विषयमा कुरा गर्न आएमा मात्र कुराकानी गरिबक्सन्थ्यो। उहाँ करिब 4 बजेतिर मिश्री हालेर उमालिएको गाईको दुध सेवन गरेपछि कुटीभित्र प्रवेश गरी बक्सन्थ्यो। उहाँका दाँतहरू क्यान्सर लागेर 2वटा खसेका बाहेक सबै साबुत थिए। उहाँलाई पढ्न पनि अप्ठ्यारो हुँदैनथ्यो। उहाँको शरीर ज्यादै पातलो भए पनि मुहारमा अलौकिक तेज प्रवाहित भइरहन्थ्यो। श्री बाबा जाडोको समयमा धेरैजसो बाहिर घाममा शिरमा घाम नपर्ने गरी र अरू बेलामा धेरैजसो कुटी बाहिर खुल्ला ठाउँमा नै राज भइबक्सन्थ्यो। उहाँको कुर्सीको दायाँतर्फ 3 खण्ड भएको काठको फोल्डिङ टेबल हुन्थ्यो, जसमा पानीको ग्लास, चुरोट र सलाई तथा बाँदरलाई तर्साउन कपडाको कान भएको गुलेली पनि राखिएको हुन्थ्यो। फिकदानी र ढुङ्गाका केही टुक्रा जमिनमा हुन्थ्यो। श्री बाबा कहिलेकाहीँ साना साना 4 पाङ्ग्रा भएको आराम कुर्सीमा बसेर केही समय वरपर घुमिबक्सन्थ्यो, जसलाई उहाँका सेवक तथा भक्तहरूले घचेट्दथे। उक्त कुर्सी मर्मतपछि समाधि मन्दिरमा राखिएको छ। उहाँ पानी परेको बेलामा कुटीभित्रको झुलनामा राज हुन्थ्यो। श्री सर्वपल्ली राधाकृष्ण आउनु भएको समयमा उहाँले त्यही झुलनामा बसेर कुरा गरिबक्सेको थियो। उहाँ झुलनामा राज भएर पनि श्रद्धालुहरूसँग कुराकानी गरिबक्सन्थ्यो। एक दिन एकजनाले उहाँलाई, बाबा हजुर यसरी झुलेर बस्दा त आसन स्थिर भएन नि, होइन र भनी प्रश्न गरेछन्। उहाँले उनलाई जवाफ बक्सेछ, शरीर हल्लियोस् या स्थिर होस् त्यतापट्टि नलाग, तर तिम्रो मन स्थिर हुनु नै पर्छ। उहाँको स्मरण शक्ति अद्भुतको थियो। उहाँ विश्व यात्राका क्रममा दक्षिण अमेरिकाको बेलिभियामा समुद्र सतहभन्दा 12,500 फिट माथि अवस्थित टिटिकाका ताल पुगिबक्सेको रहेछ। बेलायतबाट 2 जना दिदीबहिनी आएका थिए। उनीहरू केही समय अघि मात्र त्यो तालमा पुगेर आएका रहेछन्। प्रसङ्गवश चर्चा चल्दा उहाँले त्यहाँ जाने बाटो, वरपरका दृश्यावली आदिको बयान गरेको सुन्दा उनीहरू छक्क परेछन्। वार्तालाप गर्ने व्यक्ति नै थाक्दथ्यो, तर उहाँलाई थकाइ महसुस हुँदैनथ्यो। MA पास गरेका गुरुले वर्णमाला सिक्ने विद्यार्थीहरूलाई सिकाउँदा त्यही स्तरमा आफूलाई ओह्रालेर विद्यार्थीको मनोभावना अनुसार सिकाए जस्तै उहाँ पनि भक्तको स्तर र मनोभावना अनुसार उपदेश बक्सिन्थ्यो। श्री बाबाको कसैलाई पनि आफूतिर आकृष्ट गर्ने, चमत्कार देखाउने चाहना थिएन, तर कुन व्यक्ति कुन भाव लिएर आएको छ उहाँ त्यही भाव अनुसार जवाफ बक्सन्थ्यो। एक दिन एकजना भक्तलाई बाबालाई आराम नभएको जस्तो लागेछ। श्री बाबाले उनको मनको भाव बुझेर आज्ञा भएछ, जीवन कष्टमय छ, तर विश्वास गर मेरो लागि त यो कष्ट पनि त्यसरी नै आनन्द दिने वस्तु भइरहेको छ। जसरी तिमीहरू राम्रो सिनेमाको आनन्द लिइरहेका हुन्छौ, मलाई आइपरेका यी सबै कष्टहरू बाहिरी कष्ट हुन् र म यस्ता कष्टहरू आनन्द साथ भोग्न सक्छु।
सुखभन्दा पीडा बढी मिठो र स्वादिलो हुन्छ। श्री शिवपुरी प्रभुले भौतिक दृष्टिले झण्डै 37 वर्ष नेपालमा बिताइ बक्सियो। यस अवधिमा धेरै व्यक्तिले उहाँको शिक्षा सुन्ने, दर्शन गर्ने र सेवा गर्ने सौभाग्य पाए। सुरुमा उहाँको दर्शन पाउनेहरूमध्ये माधव बाजेका पिताजी सूर्यनाथ, पण्डित डम्बरू वल्लभ रेग्मी आदि हुनुहुन्थ्यो। माधव बाजेका पिताजी र माधव बाजे उहाँको दर्शन पाएपछि उहाँकै सेवामा लाग्नुभयो। जीवनको अन्तिम समयमा लगभग 66 वर्ष सूर्यनाथ केही दिन बिरामी पर्नु भएको थियो। त्यस बखत श्री प्रभु बाबा गोकर्णमा राज भएको थियो। एक दिन साँझ पख श्री बाबा उहाँलाई अन्तिम दर्शन दिन गौरी घाटको घरमा सवारी भएका बेला तिम्रो स्थिति के छ भनी सोधी बक्सियो। उहाँले, प्रभु, मैले हजुरको आज्ञा मुताबिक नै पिताम्बर खराउ पहिरी बक्सेको, कमण्डलु धारण गरी बक्सेको नारायणको चरण पक्रिरहेको छु भनी बिन्ती गर्नुभएछ। त्यसपछि श्री बाबाले उहाँको निधारमा आफ्नो कर कमलले छोएर त्यसै गरी राख भनी फेरि बक्सेछ। भोलिपल्ट बिहान झिसमिसमा उहाँको प्राण गयो। उहाँको देहवसान भएपछि माधव बाजेले श्री प्रभु बाबाको महासमाधि नहुन्जेल सेवा गर्नुभएको थियो। श्री बाबाको समाधिपछि पनि समाधि मन्दिरको सेवा गर्दा गर्दै विक्रम सम्वत 2051 श्री माधव बाजेको पनि स्वर्गारोहण भयो। नेपाल बसाइका अवसरमा श्री बाबा ललितपुरको गोदावरीमा, जहाँ 12 वर्षमा कुम्भ मेला लाग्दछ, पनि केही दिन राज होइ बक्सेको रहेछ। ध्रुवस्थलीबाट उहाँ कहिलेकाहीँ त्यहाँ रहेको कुण्डमा स्नानका लागि सवारी होइ बक्सन्थ्यो। त्यस बेला त्यहाँ सीताराम नाम गरेका बैरागी बाबा हुनुहुन्थ्यो। ती बैरागी बाबाको केही जमिन थियो र त्यहाँ उमारेका आलु लिए केही दिन बिराएर ध्रुवस्थलीमा आउनुहुन्थ्यो। श्री बाबा पनि गोदावरी पुगेर उनकै कुटीमा आरामले चिया ग्रहण गरी बक्सन्थ्यो। सीताराम अविवाहित हुनुहुन्थ्यो। पछि कुनै स्त्रीको मोहमा परेर बालबच्चाका पिताजी पनि बन्नुभयो। गोदावरी जाँदा बाँडे गाउँको पसलबाट चामल किनेर कुण्डका माछाहरूलाई खुवाइ बक्सिन्थ्यो र फर्कने क्रममा कहिलेकाहीँ थापाथली अखाडामा पुगेर मङ्गलगिरी बाबासँग भेट गरी बक्सन्थ्यो। उहाँ बेला बेलामा श्री प्रकाश सन्यास आश्रम कालीमाटी टोल विमानस्थल नजिक काठमाडौँमा पनि सवारी भएर श्री प्रकाशानन्द स्वामीसँग भेट गरी बक्सन्थ्यो। श्री प्रकाशानन्द पनि बारम्बार ध्रुवस्थलीमा आउनुहुन्थ्यो। त्यस समयमा पशुपति क्षेत्र तथा आसपासका महात्माहरू श्री बाबालाई भेट गर्न अक्कल झुक्कल आउनुहुन्थ्यो। उहाँहरूमध्ये श्री डाक्टर रामनाथ अगोरी भस्मेश्वर घाट, भारती बाबा सिफल भण्डारेश्वर, इन्द्रगिरी बाबा बनकाली, केरली बाबा बालुवा बाबा, 15 शिवालय, सुकदेव र उडिया बाबा किरातेश्वर तथा योगी नरहरिनाथ उल्लेखनीय हुनुहुन्छ। खप्तड बाबा स्वामी सचितानन्द पछि श्री बाबासँग भेट गर्न आउनुहुन्थ्यो। श्री माधव बाजे भन्नुहुन्थ्यो, श्री बाबा 2 पटकको जाडोमा बनारस सवारी होइ बक्सेको थियो। बनारसमा रहँदा उहाँ श्री प्रभुदत्त ब्रह्मचारीका साथमा सायद सन् 1954 अलाहाबाद प्रयागमा 12 वर्षे कुम्भ मेला स्नानका लागि सवारी होइ बक्सेको थियो। त्यो मेलामा त्यहाँ एक आपसमा भाग दौड भएर सयौं तीर्थालुहरूको ज्यान गएको थियो। श्री बाबा देखावटी पनि रुचाइ बक्सन्नथ्यो। तैपनि उहाँका सामु केही घटनाहरू स्वयं घट्ने गर्दथे र परि आउने विपत्ति टर्दथ्यो। श्री बाबा बनारसमा नवाबगञ्जको एक बङ्गलामा राज होइ बक्सेको थियो। एक रात बिछौनामा आराम गरिरहेको समयमा कुनै अदृश्य शक्तिले उहाँको ओढ्ने कोट्याउन आएछ। भोलिपल्ट मालिकलाई सोधखोज गरी बक्सदा त त्यहाँको एक कामदार इनारमा डुबेर मरेको कुरा गरेछन्। यस प्रकारको घटना भइरहने हुँदा त्यहाँ कोही पनि नबस्ने रहेछन्। श्री बाबाले उसको नाममा गयाजीमा श्राद्ध गर्न पठाइ बक्सेपछि त्यस्तो घटना भएछ। कसैलाई केही दिनु परे पनि देश, काल र परिस्थिति बुझेर मात्र दिनुपर्छ, नत्र त्यसले एक आपसको सम्बन्धमा उल्टो प्रभाव पर्न सक्छ। श्री बाबा आज्ञा हुन्थ्यो। एउटा प्रसङ्ग, श्री बाबा बनारस स्थित तिल भाण्डेश्वर मन्दिरमा, बनारसमा उक्त मन्दिरलाई दक्षिण मठको नामले चिनिन्छ, केही दिन राज भएको थियो। त्यहाँ दक्षिण भारतबाट आएका महात्माहरू मन्दिरको रेखदेख तथा सेवा कार्यमा लागिरहनुहुन्छ। श्री बाबाका साथ नेपालका एकजना भक्त पनि हुनुहुन्थ्यो। ती भक्तले श्री बाबासँग केही सल्लाह नै नगरी
त्यहाँका एक महात्मालाई केही रकम दिनुभएछ, तर महात्माले त्यो रकम लिनु भएन। पछि श्री बाबाले ती भक्तलाई आज्ञा भयो, हेर तिमीले यसो गर्नुभन्दा अघि राम्रो विचार पुर्याउनु पर्थ्यो, मलाई सोध्नु पर्थ्यो। उहाँ जस्तो सेवा भावमा समर्पित पुरुषलाई त्यति रकम दिनु ठिक थिएन। तिमीले विचार पुर्याएनौ, तिमीले गर्दा मलाई समेत अप्ठ्यारो पर्न गयो, त्यसैले यस्तो भुल अब नगर्नु। श्री बाबा बनारस सवारी होइबक्सन लाग्दा उहाँका केही भक्तहरू बिदाईका लागि गौचर विमानस्थल, हाल त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उपस्थित हुनुभएको थियो। धेरै महिनासम्म उहाँको शरीरको दर्शन गुमाउनु पर्ने हुँदा सबैको मुख नियाउरो थियो, मन पनि रोइरहनु स्वाभाविकै थियो। त्यहाँ उपस्थित सबैको मनको भाव बुझेर आज्ञा भयो, हेर बिछोड हुने बेलामा सबैलाई मानसिक पीडा हुनु स्वाभाविकै हो, जस्तो तिमीहरूलाई भएको छ, मलाई पनि पीडा भएकै छ। यस्तो समयमा यस प्रकारको भावना आउनु ठिकै हो, नत्र मनुष्यता हराइहाल्छ नि। त्यही समयमा भक्तहरूले श्री बाबालाई, हामीलाई र परिवारलाई आशीर्वाद बक्स्यो अनि बिन्ती गर्दा आज्ञा भएछ, तिमीहरूले स्वधर्मबारे सुनिसक्यौ, त्यही अनुसार पालन गरेर बस, त्यही ठुलो आशीर्वाद हो। अब आशीर्वादको आवश्यकता छैन। श्री बाबाको बनारस बसाइका समयमा ध्रुवस्थली कुटीमा श्री पशुपति भस्मेश्वरका स्वामी रामदास उदासी बस्नु भएको थियो। श्री बाबाका लागि दूध खट्टै भएको समयमा उहाँको गोठमा पालिएका गाईका दूध नै ल्याइन्थ्यो। कफ निक्लन मुस्किल भएको बेलामा उहाँले सेवन गर्ने दूधमा दालचिनी हालेर उमालिन्थ्यो। उहाँ धन शक्ति आदि केहीको पनि वास्ता नगरेर भक्तहरूले श्रद्धा अनुसार चढाएको सामग्री तथा रकम स्वीकार गरिबक्सन्थ्यो। एक पटकको कुरा हो, एक सम्भ्रान्त परिवारका मालिकले श्री बाबालाई दुधारू गाई दिने विचार गरेर सन्देश पठाए। सन्देश सुनेर उहाँले सन्देशवाहकलाई नै गाई त चाहिएको हो, तर हेरविचार गर्ने, दाना पानी तथा राख्ने ठाउँको पनि बन्दोबस्त हुने भएमा पठाइदिए हुन्छ भन्ने सन्देश पठाएपछि त्यो विषय त्यसै हरायो। एकपटक श्री बाबाले भक्तहरूलाई आज्ञा भएछ, मेरो शरीर छुटेपछि मलाई सम्पर्कमा ल्याउने सबै विचार छाडिदिनु, तर आफ्नो कर्तव्य गरेर परमात्मा सम्झनु यति भए पुग्छ। सुकरातले मैले एकै चिज मात्र थाहा पाएको छु, त्यो के भने मलाई केही पनि थाहा छैन भनेका छन्। तिमीहरूले पनि परमात्माको नजिक जान उनको जस्तो विचार लिनुपर्छ। बनारसबाट फर्केपछि श्री बाबा केही दिन गौरीघाटमा माधव बाजेको घरमा पनि राज होइबक्सेको थियो। पूर्वी नेपालको उत्तरी भेगतर्फ यात्राका क्रममा रहँदा श्री बाबालाई कुनै गरिबको घरमा बास बस्नु परेछ। उहाँले त्यो घरको भित्तामा नोटहरू टाँसी राखेको देखेर त्यो गरिबलाई आज्ञा भएछ, हेर यो त खर्च गर्ने नोट हो, नोट यसरी नराख, यो बैंकमा लगेर साट र चाहेको काममा खर्च गर अनि सुखी हुन्छौ। त्यो गरिबले त नोट नचिनी राम्रो कागज सम्झेर भित्ता सजाउन टाँसेको पो रहेछ। त्यसैले श्री बाबा आफ्ना भक्तहरूलाई बारम्बार आज्ञा गर्नुहुन्थ्यो, आफूसँग भएको वस्तुको पनि उचित ज्ञान नहुँदा हामीले दुःख पाउनु परेको छ। श्री बाबा जाडोको समयमा धागोको तलुवा भएको कपडाको चट्टी र अरू समयमा पट्टी भएको खराउ पहिरिबक्सन्थ्यो। मोजा भने उहाँबाट प्रयोग हुँदैनथ्यो। माधव बाजे एउटा प्रसङ्ग सुनाउनुहुन्थ्यो। श्री प्रभु काठको खराउ पहिरिबक्सन्थ्यो। खराउको कपडाको पट्टी फलामको पेचकिलाले अडाइएको हुन्थ्यो। पेचकिला पनि कहिलेकाहीँ खुकुलो हुन्थ्यो र कस्नु पर्थ्यो। एक दिन पेचकिला कस्न लाग्दा त त्यो पेचकिला पहेँलो भएको रहेछ। उहाँलाई सांसारिक मनुष्यहरूले विलासी जस्तो र महात्माहरूले भोगी जस्तो देख्दथे। उहाँ शक्ति सम्पन्न होस् या गरिब होस् या धनी, सबैमा समान होइबक्सन्थ्यो र परमात्मातर्फ उसको लगान छ छैन त्यति मात्र विचार गरिबक्सन्थ्यो। सबैलाई धर्मको चर्चा गर्नु समय खेर फाल्नु हो। सत्सङ्गको लाभ लिन पात्रता पनि चाहिन्छ। उहाँ आज्ञा हुन्थ्यो। श्री बाबालाई श्री पशुपतिनाथको मन्दिर प्राङ्गणमा जान अनुमति थिएन। अमेरिका, बेलायत जस्ता समुद्र पारका देशमा पुगेर आएको व्यक्ति मन्दिर प्राङ्गणमा जान हुँदैन भन्ने त्यस बखतको नियम थियो। श्री बाबा आज्ञा हुन्थ्यो, यस प्रकारको व्यवहार भए पनि मानिसले राग देश राख्नुहुन्न। उहाँ महाशिवरात्रि आदि पर्वहरूमा कहिलेकाहीँ मन्दिरको पूर्वतर्फको उँचो थलो स्थानीय व्यक्तिहरू त्यो डाँडोलाई दाईको डाँडो भन्दछन्।
बाट श्री पशुपतिनाथको मन्दिर दर्शन गरिबक्सन्थ्यो। महाशिवरात्रिको दिनमा श्री महादेव कुनै न कुनै रूपमा मन्दिरमा पदार्पण गरिबक्सन्छ। त्यसैले त त्यस दिन मन्दिर मात्रको दर्शनको पनि अति नै महत्त्व हुने भएकाले मन्दिर मात्र भए पनि दर्शन गर्नुपर्छ उहाँ आज्ञा हुन्थ्यो। श्री बाबालाई भेट गर्न श्री पशुपतिनाथका तत्कालीन मूल भट्ट उलिनकाठमा चढेर बेला मौकामा आउनुहुन्थ्यो र उहाँले ल्याउनु भएको चन्दन प्रसाद श्री बाबा लगाइबक्सन्थ्यो। महाशिवरात्रिको समयमा आउने साधु महात्माहरूलाई रुचि अनुसार भोजार्थ चिया, चुरोट, गाँजा तथा केही सामग्रीहरू तयारी हालतमा राखिन्थ्यो। महात्माहरूमध्ये त कोही निवस्त्र, कोही पैदल, कोही खडे बाबा भने कोही गधाको सवारी बनाएर आउनुहुन्थ्यो। बिदा लिएर जाने बेलामा उहाँहरूलाई दक्षिणा पनि दिइन्थ्यो। कोही महात्माहरू त भाला खुँडा समेत लिएर आउनुहुन्थ्यो भने कोहीले भने आफूलाई चाहिने चामल, पिठो, चिया, चिनी, नुन, मसला जस्ता खाद्य सामानको बेग्ला बेग्लै पाकेट बनाएर आफ्नो कम्मरमा बाँधेर पनि आउनुहुन्थ्यो। श्री बाबा आफूसँग सिक्न आउने श्रद्धालुहरूलाई मात्र उपदेश बक्सन्थ्यो। कोही आएर राजनीतिक कुरा गर्दा तपाईहरू बल्ल बल्ल समय पाएर यहाँ आउनुभयो, यस्तो स्वर्ण मौकामा पनि परमात्मा चिन्तन नगरी समय बिताउनुहुन्छ भने अरू बेलामा त झन् के मात्र कुरा गर्नुहोला। तपाईँको घरको जग नै राम्रोसँग स्थिर भएन भने त्यो घरमा तलाहरू कसरी थप्नुहोला। त्यसैले जग राम्रो बसाल्नुहोस्। राजनीति र सिनेमा मनका कुष्ठरोग हुन्, उहाँ आज्ञा हुन्थ्यो। उहाँको शिक्षालाई स्वधर्म भनिन्छ। स्वधर्ममा मानिसलाई आफ्नो शरीर रक्षाका लागि अपनाउनु पर्ने उपाय लगायत परमात्मा चिन्तनका विविध विषय समाविष्ट भएको हुन्छ, जस अनुसार मानिसले सबभन्दा पहिले आफ्नो शरीर ठिक गर्नुपर्छ। जीवन व्यवहार आदि चलाउनका लागि कुनै पेशा वा काम गर्नुपर्छ अनि यति गरेर बाँकी समय परमात्माको भजन, कीर्तन, धारणा, ध्यान, समाधि आदिको अभ्यास गर्दै परमात्माको चिन्तन बढाउँदै जानुपर्छ। यसरी परमात्माको तर्फको चिन्तन बढ्दै गएपछि समाधिमा बस्न सकिन्छ र 1-2 प्रहरको अखण्ड समाधिमा रहेपछि परमेश्वरको परम कृपा ग्रेस भएपछि उहाँको दर्शन मिल्छ। जब तपाईँ मौन ध्यानमा रहेर परमात्मा चिन्तनमा नै रमाइरहनुहुन्छ तब परमात्माको ज्वाजल्यमान ज्योति तपाईँको अगाडि प्रकट हुन्छ, जुन तपाईँ स्वयंले अनुभूति गर्नुहुन्छ तर त्यसलाई शब्दमा वर्णन गर्न भने सक्नुहुन्न। उहाँ आज्ञा हुन्थ्यो, परमात्मा सानो भन्दा सानो, महान भन्दा पनि महान, सुन्दर भन्दा पनि अति सुन्दर, कुरूप भन्दा पनि अति कुरूप, बलवान भन्दा पनि अति बलवान र कमजोर भन्दा पनि अति कमजोर हुनुहुन्छ। उहाँले स्वधर्मलाई 3 प्रकारले बताइबक्सेको छ। 1. फिजिकल डिसिप्लिन, शारीरिक अनुशासन। मानिसले आफ्नो शरीर रक्षा गर्न के वस्तु आवश्यक छ, कुन वस्तु कति चाहिन्छ, किन चाहिन्छ, केका लागि चाहिन्छ, सोही अनुसारको व्यवस्था गर्नुपर्छ। कति खाना खाने, कति घण्टा सुत्ने, कति घण्टा कमाउने, काम गर्ने, किनभने काम नगरी खान मिल्दैन, नखाएमा शरीर रक्षा हुँदैन, के हेर्ने, के सुन्ने आदि हजारौं आवश्यकतालाई नियोजित तुल्याउनुपर्छ। मानिसले भोलि के काम गर्ने हो त्यसको कार्यतालिका बनाउनुपर्छ र त्यही अनुसार चल्नुपर्छ। विशेष परिस्थितिमा बाहेक घटबड केही पनि गर्नुहुन्न। राति सुत्ने बेलामा आफूले दिनभरमा के काम गरेको हो, गल्ती भयो भएन केलाउनुपर्छ। यदि गल्ती भएको रहेछ भने भोलि त्यो गल्ती हुन नदिने कोसिस गर्नुपर्छ। आफूले गरेको काममा कुशलता हासिल गर्न सक्नुपर्छ। शरीरलाई दुःख दिनुहुन्न, सुख दिनु पनि हुन्न। शरीरलाई प्रेम गर्नु पनि हुन्न, हेला गर्नु पनि हुन्न। शरीरलाई काममा नै लगाइरहनुपर्छ। जस्तो तपाईलाई मोटर चलाउन पेट्रोल लगायत अनेक कुराको आवश्यकता पर्छ, त्यस्तै शरीर चलाउनका लागि पनि अनेकौं आवश्यकताहरू पूरा गर्नुपर्छ, नत्र शरीर चल्दैन। शरीर रक्षा गर्नाले मात्र पनि परमात्मा दर्शन पाइन्न। कहिलेकाहीँ हामीले कार्यतालिका अनुसार काम नगरे हुन्न र? तपाईलाई थाहा नै होला, स्टेशनमा रेलगाडी तोकिएको समयमा आइपुग्छ र तोकिएको समयमै छुट्छ। यसै हुनाले यात्रुहरू समयमै यात्रा गर्न तयार भइरहन्छन्, तर यदि रेल समयमा आउने जाने गरेन भने यात्रुहरूमा विचलन आउँछ। त्यसैले समयमा नै काम गर्ने बानीमा बाधा ल्याउँदा मनमा
विचलन आउँछ। समय तालिका अनुसार नै सबै काम गर्न सक्नुभयो भने तपाईहरू विषयमा पनि निपुण हुन सक्नुहुन्छ। जीवनलाई नियमित तुल्याउन सक्नु पनि उत्तम साधना नै हो। आम्दानीको स्थायी स्रोत भयो भने स्वधर्म पालना गर्न सजिलो हुन्छ। मानिससँग प्रशस्त धन छ तर वातावरण अनुकूल नभएर झगडा भइरहेको हामी पाउँछौँ। अनुकूल वातावरण बन्नु नै ठूलो सम्पत्ति हो। यस्तो वातावरण गुरु कृपाले मात्र पाइन्छ। श्री बाबालाई अत्तर गुलाब, गुणकेसरी लगायत अन्य ताजा फूल मन पर्थ्यो। जंगलका हरिया रुखबाट एक पात मात्र टिपे पनि यसो गर्नु उचित हुन्न भनी उहाँ आज्ञा हुन्थ्यो। रुखबाट सुकेर झरेका झिझाहरूबाट र कुई ढली गएका रुखका काठ दाउराबाट उहाँको भोजन लगायत स्नानका लागि पानी तताउने काम तथा झरी बादल भएका बेलामा ताप्नका लागि आगो तयार गरिन्थ्यो। श्री बाबाको दर्शन गर्न आउँदा कसैले फूल लिएर आउँथे भने कसैलाई फूल लिई आउनु भनी आज्ञा हुन्थ्यो। कसैले सानो रुमालमा फूल हालेर खल्तीभित्र राखी ल्याउँथे, जसको फलस्वरूप फूल ओइल्याइसकेको हुन्थ्यो। कसैले धेरै लिई आउँथे। सबै फूल अटाउने फूलदाना र गमला हुँदैनथ्यो। श्री बाबा यसरी फूल ल्याउनेलाई फूल कोचेर ल्याउँदा ओइल्याउँछ, धेरै ल्याउँदा राख्ने ठाउँ हुँदैन, पैसा खेर जान्छ, त्यसैले यसो नगर भनी दृष्टान्त दिएर सम्झाइ बक्सिन्थ्यो, जसले गर्दा उनीहरूले भविष्यमा त्यस्तो गल्ती गर्ने सम्भावना रहँदैनथ्यो। उनीहरू गल्ती सच्याउने गर्दथे। मोरल डिसिप्लिन, नैतिक अनुशासन। माथि भने अनुसार शरीरबाट गरिने काम कर्तव्य पूरा भएपछि बाँकी समय परमात्माको चिन्तनमा लगाउनका लागि गीताको 16औं अध्यायको पहिलो 3 श्लोकमा बताइए अनुसार अभय, सतत्व संशुद्धि, यज्ञ, दान, तप, अहिंसा, सत्य, अक्रोध, परोपकार जस्ता दैवी गुणहरूको अभ्यास गर्नुपर्छ। त्यस्ता गुणहरू जम्मा पनि गर्दै जान थालेपछि मन नचाहिने कुरामा अल्मलिँदैन र चाहिने कुरामा मात्र व्यस्त रहन्छ र अर्काको लहीमा लाग्दैन। जसरी केमिस्ट्री, रसायन शास्त्र नपढी डाक्टर बन्न सकिँदैन, म्याथमेटिक्स, गणित नपढी इन्जिनियर बन्न सकिँदैन, त्यसरी नै यस प्रकारका अभ्यास नगरी ध्यानमा स्थिर हुन सकिँदैन। स्पिरिचुअल डिसिप्लिन, आध्यात्मिक अनुशासन। यसमा उपयुक्त 2 कर्तव्यहरू गर्दै परमात्मा चिन्तनमा, धारणा, ध्यान आदिमा आफूलाई व्यस्त बनाउँदै परमात्मा दर्शनको एकमात्र इच्छा बाँकी राख्नुपर्छ। यसरी तपाईँ व्यस्त हुनुभयो र अखण्ड समाधिमा पुग्नुभयो भने परमात्माको दर्शन गर्ने स्थितिमा पुग्नुहुन्छ र परमात्मा तपाईँको सामुन्ने झुल्कनुहुन्छ। मानिसले परमात्मा पाउँछु भनेर हिँड्दैमा कतै पनि भेट्न सक्दैन, तर बालक ध्रुवले जस्तो अठोट गरेर अखण्ड तप गरेमा परमात्मालाई आफ्नै अगाडि भने ल्याउन सक्दछ। यी कुराहरूमा एकैपटक सफलता हासिल गर्न नसके पनि बिस्तारै बिस्तारै अभ्यास गर्दै जाँदा सफल होइन्छ। बाबा, स्वधर्मको शिक्षा कहिलेदेखि चलेको हो त? स्वधर्मको शिक्षा परमात्माकै शिक्षा हो र सृष्टिदेखि नै यसको उत्पत्ति भएको हो। पालन नगरी यो शिक्षा सार्थक हुँदैन। हामी बिरामी भयौँ भने चिकित्सकका जचाउन जान्छौँ र उनको सल्लाह अनुसार औषधि खान थाल्छौँ। औषधि खाएपछि मात्र हाम्रो रोग निको हुँदै जान्छ। औषधि खल्तीमा हालेर बस्यौँ भने हाम्रो रोग निको हुँदैन। त्यस्तै जति सुने पनि, जति पढे पनि, जति ज्ञान भए पनि स्वधर्म पालन नगरी हाम्रो जीवन सार्थक हुँदैन। स्वधर्म पालन गर्नु भनेको गुरुको जीवनको चर्चा मात्र गर्ने होइन, गुरुले बताए बमोजिमको शिक्षा पालन गर्नु पनि हो। स्वधर्मका आधारभूत कुराहरू सबैलाई लागू हुने हो त प्रभु? स्वधर्मका आधारभूत कुराहरू सबैलाई लागू हुन्छन्, तर त्यसलाई कसरी पालन गर्ने भन्ने कुरा देश, काल र परिस्थिति अनुसार व्यक्ति पछि फरक हुन्छ। व्यक्ति आफैले नै यसको पालना गर्नुपर्छ। मैले कुनै पनि पुस्तक नलेख्नको कारण यही हो। रोगीहरूको रोग जस्तै मानिसहरूको दोष, रुचि, शक्ति र स्वभाव मानिस पिच्छे फरक हुन्छ। अत जसले सिद्ध गुरुले बताए अनुसारको शिक्षा पालन गर्दै जान्छ त्यसको फाइदा त्यो व्यक्ति स्वयंले नै लिँदै जान्छ। बाबा, हजुर जस्तो प्रबुद्ध सन्तले किन आफ्नो शिक्षा प्रचार गरी नहिँड्नु भएको? मलाई भेट गर्न टाढाबाट आउनु भएको छ, तर मैले एक गाँस कम र सात्विक खाना खानुभन्दा मान्नुहुन्न। संसारमा धेरै जसो मानिसहरूमा तपाईमा भन्दा कम श्रद्धा छ। उनीहरूबाट कसरी पालन होला भनी आश गर्ने? भोकले छटपटाएको व्यक्तिले
हजारौं मुरी अन्न राखेर केही काम छैन। एक मुठी अन्न भए पनि नखाउन्जेल उसको भोक शान्त हुँदैन। त्यसैले सदुपदेश पनि सुनेर बुझेर पनि पालन नगरेसम्म काम लाग्दैन।